केही छैन। बाटो चाहिँ नयाँ बनाइरहेछ कि अलि चिप्लो बाटो नि हुनसक्छ, त्यही भएर अलि राम्ररी आउनुपर्छ। ओ पानी पनि रहेछ अझै, पानी यहाँ झरिरहेको मलाई अलि चिप्लो हुनसक्छ, त्यही भएर केयरफुल्ली आउने। बल्ल बल्ल देखाएँ कि मैले भनेको थिएँ त यो ठाउँ हल्का हल्का बल्ल हुन लाग्यो क्या। अनि अब अनि यस्तो यस्तै तरिकाले मुला ल साथी ल भन्नु त पानी कस्तो हो भन्नु त ल एकदम चिल्ड्यार पानी आम ल मुख धोएर यो त कहिले भनेको यो म यतिखेर पानी नभएर लगाएर छिटो छिटो मलाई रिग्रेट भन्छ कि मलाई यस्तो ठाउँमा
कस्तो महसुस भइरहेको केबिन सर? एकदमै रमाइलो भइरहेको छ। पानी गिलास पिउनुको लागि हो। पानी मिठो लाग्यो? यही एउटा जग्गा किनेर यतैतिर घर बनाऊ कि जस्तो लागिरहेछ। त्यस्तो रमाइलो ठाउँ रहेछ। घर बनाउने? यहीँनिर घर हान्नु कि जस्तो लागिरहेछ है मलाई चाहिँ। मदनको साथी छुट्यो। मदन साथमा लिएर होइन। मदन माथि हो क्या यहाँदेखि भ्यू होइन केटा माथि जाऊँ न। फन गर्ने गाइस। फन हान्दै के छ मदन सक्सी? पुङ्गाला रमाइलो भयो साथीबाट आऊ। भण्डाउकीहरू छ है गाइस। लट्स अफ भण्डाउकीहरूको फोटो खिच्यो भनेको।
लामाको डोको बोक्ने हो लास्ट गले यस्तो भयो नि आज त यार ल गाइस है आज हामी कुन ठाउँ गएर आएको अरे हामी लामो झरना लामो झरना गएर आएको पुरा आजको झरना चाहिँ बब्बाल बब्बाल ओपी के ओपी तर दिन लाइफमा यो ठाउँमा सबैजना एक न एकपटक आउनै पर्यो सबैलाई रिकमेन्ड गरेको ठाउँ है यो चाहिँ यहाँ आएन भने त नेपाली नै होइन क्या यहाँ मनी गन्दिनँ मान्छे गन्दिनँ मान्छेलाई नै गन्दिनँ कोही पनि गन्दैन ल भएन कस्तो लाग्यो त साथीहरूलाई आज यो ठाउँ भन्नु त ल राम्रो लाग्यो म पनि आउनु पर्ने ठाउँ रहेछ यो है एकदमै राम्रो लाग्यो एकदमै आइ पनि सकियो आज विजय र मदनले गर्दाखेरि मैले पनि यस्तो राम्रो ठाउँ घुम्ने मौका पाएँ है थ्याङ्क यू भेरी मच है यसको लागि यो ठाउँ सेट गरेको चाहिँ चुज गरेको हाम्रो मदनले हो मदनलाई एकदम ह्युज रेस्पेक्ट पनि छ स्पेसल मान्छे हो आजको यदि तपाईहरुलाई हरियो डाँडा काँडा यो झरना है मनपर्छ चिसो पानीहरू यसो हेर्नु नेचर लभरहरूको लागि चाहिँ एकदमै है यो ठाउँ बबाल तर आउन चाहिँ अब 10 बजे भन्दा पहिला आयो भने अलि रमाइलोसँग नुहाउन चाहिँ अलिकति हामी ढिला आयो क्या अलिकति स्विमिङ चाहिँ राम्रो गरेन के गरिएन अलि रमाइलो जाडोले काम गर्यो तर जाडोले क्यामेरै चाहिँ अनि भन न त केल अरु सुन
अरू सबै राम्रो लाग्यो एकदम राम्रो लाग्यो है मदनले सुट गरेको ठाउँ एकदम मन पर्यो सायद अब 2-3 दिनमा इक्जाम पनि छ होइन अब फेरि यसरी सँगै घुम्न पाइएला नपाइएला होइन अच्छा त्यही भएर हामी चाहिँ आइहाल्यो साथीहरूलाई पनि भनेको तर उनीहरू मानेन उनीहरू आज पढ्छु भन्यो ठिकै छ हामी चाहिँ आइयो जोस् आउनु पर्ने ठाउँमा साथीहरू आएन एकदम दुःख पनि लागिरहेछ एकदम मन होइन यो पानी फेरि कस्तो पाइन्छ भन्दाखेरि चाहिँ जति खाए पनि ढिकै नभन्ने खालको क्या फेरि एक लटका खान मन लाग्यो पानी एक लट खाने ढिकै मर्दैन यार यो पानीले के गर्नु त पानीमा केही न केही जादु हुन्छ मोहनी लाग्यो पानीले मोहनी लाग्ला है केल्बे झरनाको पानीले केल्बे ला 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 खोलाको पानी होला लास्टमा के भन्नु दामी छ पानीको दाम क्यास मेट्नु होइन छुपो त केल्बे यो होइन के छ भन्नु के गरेको त्यो पानी खाएको कि गाँजा खाएको र चिसो पानी झरनाको तर म त्यही हाम्रो नुहाकै पानी होला होइन तर त्यो छैन नि मलाई त्यहाँ मिलेछ क्या हल्का यो चाहिँ बाल कोही यही बाटो आउने हो कि अभि ओइ हराइएला गान्थे तलबाट जानुपर्छ ल म उता कहाँ हराउँछु ल ठिकै छ जिपिएस म्याप हामीसँगै छ है सबै कुराले एकदम साथ दिएको छ अब तर हामीलाई त्यो ड्राइभरले हल्का ड्राइभर गाडीको नम्बर 3 कति थियो 36 कति समथिङ के थियो कति थियो है 36 गाडीमा चाहिँ नचढौ होला मैले के भन्छु भने चाहिँ आफ्नै पसन्द गाडीमा आयो भयो त्यही त पर्सनल गाडी छ आधै हो है फर्स्ट टाइम भएको लागि त ल कसम म ग्यारेन्टी र ठोक्का दिएर भन्छु उनीहरूलाई मन नपर्ने कुनै सवाल अब आकै भिडियो आज भनेको पुरा त्यही त क्वालिटी पनि एकदम राम्रो आएको छ नुहाएर आएको छ पनि अनि मदन सर हजुरलाई कस्तो लाग्यो त अब मेरो त पहिलेदेखिको मलाई चाहिँ थाहा थिएन आज भर्खर मदन सरले फिक्स गर्नुभएको ठाउँमा यो है बिहान खाना खाँदाखेरि 1 मिनट मैले त सोचेँ खासै केही त्यति साह्रो के चाहिँ होला र त्यही एउटा झर्ना होला भनेर सोचेँ तर कसम मलाई सोचेको पनि थिइनँ क्या यति साह्रो रमाइलो हुन्छ भने चाहिँ मैले कल्पना पनि सोचेको थिइनँ क्या दिमाथि हामी 3 जना मात्रै आएको आज है 3 जनामा के रमाइलो होला अरू साथीहरू होस्टेलमै छन् भन्ने लागि तर पनि 3 जनाले पनि एकदम यो आजको समय एकदम फ्रुटफुल भयो क्या एक एउटा मोमेन्टहरू एकदम इन्जोय भयो क्या त्यही हो मैले भन्ने है साथीहरू ठिकै छ सबै कुरा काम मिल्छ र होइन जहिले त्यस्तै छ अब केटाहरू पनि एक्जाम दिने अब त्यसपछि जाने हो घरतिर फुटबल जान्छ कोही सुनसरी जान्छन् कोही कहाँ जान्छन् होइन यदि जिन्दगीको गोरेटोमा भेटघाट भन्ने कुरा पक्कै पनि हुन्छ होला होइन लामो छ होइन हाम्रो मुस्ताङको प्लान पनि छ फेरि मुस्ताङको प्लान पनि छ त्यसलाई त पुरा गर्नै पर्यो अच्छा बाइक कुन अरे मदन बाइक कुन अरे हाम्रो ल चिने हामीलाई